नमस्कार साथीहरू मेरो नाम इन्द्र बहादुर कोदार हो आज म हजुरहरूलाई रिसेन्टली विद्युत नियमन आयोगद्वारा एउटा सूचना प्रकाशित भएको छ यो सूचनामा खास अब यही मिति दुई हजार सतहत्तर साल असार एक गतेबाट विद्युत महसुल दर अथवा विद्युतको त्यो रेट हामीले जुन बिजुली युज गरिन्छ त्यसमा एउटा नयाँ किसिमको रेट आएको छ विद्युत महसुल दर चेन्ज भएको छ आज म यसकै बारेमा डिस्कस गर्न चाहेको छु यसमा एउटा सूचना पनि निस्केको छ म यो सूचना पढेर सुनाउँछु र त्यसपछि एउटा दर रेट पनि छ यसमा मैले एउटा डकुमेन्ट छ यसमा दर रेट दिएको छ कति युनिटको लागि कति रुपियाँ तिर्ने भनेर सबै दर रेटहरू यसमा यो लिस्टमा छ म इक्जाम्पलसहित हजुरहरूलाई यसलाई बुझाउने प्रयास गर्नेछु कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र चाहिँ यस्तै यस्तै भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला फर्स्ट अफ अल म यो सूचना विद्युत नियमन आयोगद्वारा प्रकाशित यो सूचनालाई एकचोटि पढेर सुनाउँछु है त नेपाल विद्युत प्राधिकरण अन्तर्गतको अन्तर्गतको उपभोक्ताको विद्युत महसुल दर निर्धारण सम्बन्धी सूचना नेपाल विद्युत प्राधिकरणबाट उपभोक्ता जसमा सामुदायिक थोक उपभोक्ता अन्तर्गतको रहेको उपभोक्ता समेत भनेर है को लागि यी विद्युत महसुल नि निर्धारण गर्ने पेस प्रस्ताव उप विद्युत नियमन आयोग एन दुई हजार चौहत्तर विद्युत नियमन आयोग नियमावली नियमावली दुई हजार पचहत्तर तथा विद्युत उपभोक्ता महसुल निर्देशिका दुई हजार छत्तर अनुसार अध्ययन अध्ययन छलफल एवं विश्लेषण र सूचना प्रविधिको प्रयोग गरी आयोजना गरिएको सार्वजनिक सुनुवाई इ हियरिङ इमेल पत्र र टेलिफोनबाट प्राप्त भएका सरोकारहरूको राय सल्लाह सुझावहरू प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै आयोगले दुई हजार सतहत्तर दुई हजार सतहत्तर असार एक गते दुई हजार सतहत्तर तिन एकमा बसेको बैठकले दुई हजार सतहत्तर असार महिनादेखि विद्युत खपतमा लागु हुने गरी निर्धारण गरेको विद्युत उपभोक्ता महसुल दर उपभोक्ता महसुल दर सर्वसाधारण तथा सरोकारहरूको जानकारीको लागि प्रकाशन गरेको छ भनेर भनेको छ है निर्णयको सम्पूर्ण अंश आयोगबाट आयोगको वेबसाइट डब्लुडब्लुडब्लु डट इआरसी डट जिओभी डट एनपी यसमा पनि गएर हामीले हेर्न मिल्छ है यो सूचना मैले यही वेबसाइटबाट डाउनलोड गरेको तपाईँहरूले पनि यही वेबसाइटमा गएर यो सूचना हेर्न सक्नुहुन्छ डब्लुडब्लु डट इआरसी डट जिओभी डट एनपी यो सूचना अनुसार यो सूचनाको समराइज गर्नुपर्दाखेरि चाहिँ यो सूचनाले के भनेको छ भन्दा हाम्रो यो दुई हजार सतहत्तर साल असार एक गतेबाट विद्युत महसुल दर यो बिलिङ रेट बिलिङ रेट चेन्ज भएको छ र दुई हजार सतहत्तर असार एक गतेबाट लागु हुने गरी नयाँ बिलिङ रेट बनाइएको छ नयाँ विद्युत महसुल दर उपभोक्ता महसुल दर बनाइएको छ त्यही सूचना चाहिँ यो पेजमा भनिएको छ है त र यसमा अर्को पेज छ मसँग यो पेजमा चाहिँ कुन कति वाटको लागि कति वाट कति कति युनिट खासमा यसमा युनिट अनुसारको कुरा छ कति युनिट आ, बिजुली उठ्यो भने कति युनिट बिजुली खपत भयो भने कति पैसा तिर्ने भन्ने कुरा यसमा यो लिस्टिङ छ है त यो अलिकति टेबलाइज यो टेबुलेसन फर्ममा छ यो अलिकति देख्दाखेरि कम्प्लिकेटेड अलिकति बुझ्न अप्ठ्यारो भयो भने यसलाई म बुझाउने प्रयास गर्नेछु कृपया भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है त यसमा पहिला सुरुमा त लेखेको छ ग्राहस्थ वर्ग भनेछ है त ग्राहस्थ वर्ग भनेको ग्राहकहरूको सिङ्गल फेज तल्लो भोल्टेज भने हाम्रो यो घरमा जडान हुने यो हाम्रो घरमा आउने बिजुली भनेको सिङ्गल फेजवालै हो है सिङ्गल फेज लोर भोल्टेज टु टु हन्ड्रेड थर्टी भोल्ट भने चाहिँ हाम्रो दुई सय तिस दुई सय बिस भोल्टको चाहिँ क भोल्टको चाहिँ हाम्रो करेन्ट आउने हो है हाम्रो हामीले युज गर्ने भनेको सिङ्गल फेजवाला हो त्यसमा हाम्रो यो मिटर बक्स इनर्जी मिटरमा चाहिँ कहिले फाइभ एमपियरको हुन्छ कुनैमा फाइभ एमपियर कुनैमा फिफ्टिन एमपियर कुनैमा थर्टी एमपियर यस्तो यस्तो हुन्छ है त यो आफ्नो कति एमपियरको इनर्जी मिटर हो इनर्जी बक्स हो यो मिटर बक्स कतिको कति कोती एमपियरको हो भनेर थाहा पाउनको लागि तपाईँले आफ्नो मिटर बक्समा मिटर बक्समा हेर्नुभयो भने यति एम्पियरको भनेर त्यसमा त्यो ते लेखेको हुन्छ है त जस्तै यसमा फाइभ एमपियर कि त फिफ्टिन एम्पियर लेखेको हुन्छ कि थर्टी एमपियर यस्तो लेखेको हुन्छ है त जनरली धेरै जसो प्राय जसो चाहिँ यो फाइभ एमपियरको मिटर बक्स युज गरेको हुन्छ है घरहरूमा हाम्रो यो सिङ्गल फेजवाला टु टु हन्ड्रेड थर्टी भोल्डमा जनरली फाइभ एमपियरवाला हामीले युज गर्ने भनेको फाइभ एमपियर त्यही भएर मैले चाहिँ यो कोलमलाई हेर्छु है त यो हाम्रो यो फाइभ एमपियरवाला यसलाई हेर्नुपर्छ है त अहिले म अरूलाई छोडिन्छु तपाईँको आफ्नो मिटर बक्स यो मिटर बक्स कति एमपियरको हो त्यो हेरिसकेपछि तपाईँले अरू अरू पनि त्यो हेर्न सक्नुहुन्छ है अहिले म यो बुझाउनको लागि फाइभ एमपियरवालालाई लिएँ है त यदि हाम्रो मिटर बक्स इनर्जी मिटर भन्छ जसलाई इनर्जी मिटर चाहिँ फाइभ एमपियरवाला छ भने कसरी हिसाब गर्ने हामीले उठेको पैसा चाहिँ त्यो हामीले खपत गरेको बिजुलीको हिसाब कसरी गर्ने भन्ने कुरा म सिकाउँछु है त यसमा फर्स्ट रोमा फर्स्ट रोमा जिरोदेखि दस भने चाहिँ है यो युनिट हो हामीले जुन हाम्रो इनर्जी मिटरमा डिस्प्ले हुने युनिट हुन्छ त्यो जिरोदेखि दस जिरो युनिटदेखि दस युनिटसम्मको कति छ न्यूनतम शुल्क तिस लिएछ है र इनर्जी शुल्क रु प्रति किलो वाट घन्टा भनेछ यो चाहिँ हाम्रो प्रति युनिट एक युनिट बराबर कति छ यो जिरो छ हामीले भन्न खोजेको यसको मिनिङ चाहिँ के हो भन्दाखेरि हामीले जिरोदेखि दस युनिट जिरोदेखि दस युनिट जति बिजुली आउँछ त्यसको हामीले तिस रुपियाँ चाहिँ तिर्नै पर्ने हुन्छ है जति जिरो युनिट आयो भने तिस रुपियाँ चाहिँ तिर्नै पर्यो फाइभ युनिट आयो भने तिस रुपियाँ तिर्नै पर्यो र दस युनिट दस युनिट आएछ भने तिस रुपियाँ तिर्नै पर्छ है त योभन्दा माथिको लागि अर्को रोमा छ यो जिरोदेखि दस यो न्यूनतम शुल्क तिस र इनर्जी यो प्रति किलो वाटर यो चाहिँ भनेको चाहिँ यसको मिनिङ चाहिँ हाम्रो जिरोदेखि दस यो रेन्जमा जिरो युनिट आयो भने तिस रुपियाँ तिर्नु पऱ्यो यो बिसको यो जिरोदेखि भित्रमा जति युनिट उठे पनि जस्तै एउटा घरमा दस युनिट उठेछ भने त्यसले नै तिस रुपियाँ तिर्छ एउटाले चलाउँदै चलाएको छैन एक महिनासम्म चलाउँदै चलाएको छैन त्यसको जिरो युनिट उठेछ बिजुली जिरो युनिट खपत भएछ भने पनि त्यसले पनि तिस रुपियाँ दिनु पऱ्यो जिरोदेखि दससम्मको युनिटकोले तिस रुपियाँ दिनुपर्छ है त र यो इनर्जी रेट हो यो है इनर्जी शुल्क प्रति रु प्रति किलोवाट किलोवाट घण्टा भनेछ है यो किलोवाट घन्टा भनेको चाहिँ इनर्जी मिटरको युनिट हो है यो युनिट हामीले जस्ट सिम्पली युनिट भनेर बुझ्ने त्यसपछि चाहिँ त्यसको चार्ज चाहिँ जिरो छ है त भन्न खोजेको हामीले तिस रुपियाँ यो बिहानमा पऱ्यो भने है यो रेन्जमा पऱ्यो भने तिस रुपियाँ चाहिँ जसरी पनि तिर्नुपर्छ है त्यसपछि अर्को छ एघारदेखि है एघारदेखि बिस युनिट एघारदेखि बिस युनिटको न्यूनतम शुल्क त यो सर्भिस चार्ज भनेर बुझे पनि भयो कि है न्यूनतम शुल्क त तिस रुपियाँ तिर्नै पऱ्यो त्यसपछि रेट कस्तो छ रेट भनेको एक युनिटको तिस रुप तिन रुपियाँको दरमा छ है त यो रेट, रेट चाहिँ एक युनिटको तिन रुपियाँ भनेको यदि त सर्भिस चार्ज भइहाल्यो सर्भिस चार्ज भनेर बुझौँ अहिले न्यूनतम शुल्क यसलाई सर्भिस चार्ज तिस रुपियाँ सर्भिस चार्ज भइहाल्यो र रेट कति छ एक युनिटको तिन रुपियाँ छ है त यो रुपियाँमा छ त्यसै गरेर एक्काइसदेखि तिसको यो ब्यान्डमा पऱ्यो भने है एक्काइसदेखि तिस युनिट यो ब्यान्डमा पर्नेको यो ब्यान्डमा पर्नेले सर्भिस चार्ज फिफ्टी रुपिस तिर्नै पऱ्यो त्यसपछि रेट कति छ एक युनिटको छ रुपियाँ पचास पैसा छ है त ल हिसाब गराउँ है त एउटा जस्तै एउटा घरमा फर इक्जाम्पल मलाई यो पेजमा लेख्न दिनुहोस् है त यो लिस्टलाई यसरीदेखि गरेर है त एउटा इक्जाम्पल लिउँ जस्तै एउटा घरमा है त मानौँ एउटा घरमा ट्वेन्टी फाइभ ट्वेन्टी फाइभ युनिट बिजुली उठेर है त बिजुलीको हाम्रो बिल दिँदाखेरि पच्चिस युनिट है पच्चिस युनिट खपत भयो भनेर अथवा यसलाई भनिन्छ ट्वेन्टी फाइभ यो टेक्निकली किलो वाट आवर हो कि टेक्निकली यो इनर्जी मिटरको युनिट चाहिँ साइन यो टेक्निकली चाहिँ किलो वाट आवर हो हामीले जस्ट सिम्पली बुझ्ने भनेको यति युनिट हो जस्तै ट्वेन्टी फाइभ युनिट है पच्चिस युनिट उठेछ भनेको यसको हिसाब कसरी गर्ने है त यो यो रेट अनुसार हेरेर म हिसाब गर्ने तरिका सिकाउँछु है त जस्तै यो टेबल अनुसार ट्वेन्टी फाइभ युनिट बिजुली खपत भयो भने त्यसको पैसा कति दिनुपर्छ भन्ने कुरा चाहिँ म कसरी हिसाब गर्ने भन्ने कुरा सिकाउँछु है त पहिला सुरुमा त यो ट्वेन्टी फाइभलाई ब्रेक गर्नुपर्छ ट्वेन्टी फाइभ भन्ने कुनमा पर्छ हेर्नु है त ट्वेन्टी फाइभ भन्ने यो एक्काइसदेखि तिसको बिचमा पर्छ है त यो ट्वेन्टी फाइभ भने चाहिँ हाम्रो एक्काइसदेखि तिसको बिचमा यो रेन्जमा पर्छ नि त ट्वेन्टी फाइभ भने त एक्काइसदेखि तिसको बिचमा पर्छ है त अब हामी यहाँसम्म हिसाब गर्दै आउनुपर्छ है त जुन रेन्जमा पर्छ योसम्म यो रोसम्म चाहिँ हामीले हिसाब गर्नुपर्छ थर्ड रोसम्म है त एक्काइसदेखि तिससम्म पर्छ यसलाई म एस्ट्रिक लगाउँछु यहाँ यो रोमा पर्ने भएको कारणले हामीले हिसाब चाहिँ यहाँसम्म गर्नु पर्यो अब सुरुबाट स्टार्ट गरौँ है त जस्तै जिरोदेखि दस जिरोदेखि दसमा कति युनिट हुन्छ यसमा टोटल बिलोङ्स गर्ने भनेको यसमा यसमा पर्ने भनेको दस युनिट हो क्या जिरोदेखि हामी त पुग्न छ पच्चिस युनिटमा हामी हामीसँग टोटल छ कति पच्चिस युनिट छ यसमा दस छोड्ने भयो है त यो फर्स्टकोमा दस पर्ने भयो अनि एघारदेखि बिस छ एघारदेखि बिसमा पनि कति हुन्छ टोटल गर्ने हो भने एघारदेखि बिस हो भने यसमा पनि दस युनिट पर्छ यसमा पनि दस पर्ने भयो यसमा अगाडिकोमा दस जिरोदेखि दसमा दस हुन्छ यसमा दस पऱ्यो यसमा दस पऱ्यो हामी पुग्ने कति हो पच्चिसमा है त दस दस बिस भयो है त अब कति बाँकी छ फाइभ बाँकी छ यसमा यो थर्डमा चाहिँ कति पऱ्यो फाइभ पऱ्यो है यो फर्स्ट ब्लकमा फर्स्ट ब्लकमा पऱ्यो टेन है पहिला कति कति यो युनिटलाई यो टोटल ट्वेन्टी फाइभलाई स्प्लिट गरेको क्या है थ्री थ्री टा थ्री भागमा चाहिँ स्प्लिट गरेको है तिन भागमा बाँडेको किनकि हामी यहाँ पुग्नु पर्ने रहेछ त्यही भएर तिनवटा चाहियो एउटा कति छ सुरुको लागि दस किनकि जिरोदेखि दसमा दस पर्छ अनि एघारदेखि बिसमा पनि यसमा पनि दस पर्छ दस दस बिस भयो हामी पुग्ने त पच्चिसमा हो अब हामी कति छ फाइभ बाँकी छ भनेपछि हाम्रो यसरी डिभिजन चाहिँ यसरी हुने भयो कि थ्री भागमा यसरी एउटा दस दस यो तिनवटा ब्यान्डको लागि फर्स्ट ब्यान्डको लागि दस युनिट सेकेन्ड ब्यान्डको लागि दस युनिट र थर्ड ब्यान्डको लागि पनि कति दस युनिट है त अब हिसाब गर्ने युनिट त यसरी हामीले डिभिजन गरियो युनिटलाई टोटल ट्वेन्टी फाइभलाई थ्री पार्ट्समा यसरी डिभाइड गरेँ है त अब यो टेन युनिट हेरौँ है त यो सुरुमा सुरुको दस युनिटको तिस रुपियाँ त तिर्नै पर्छ कि यो हामीले बिजुली चलाए पनि यो खपत गरे पनि नगरे पनि कति पनि एक महिनासम्म नचलाइकन बिजुली राखे पनि यो फर्स्टको चाहिँ तिर्नै पर्छ कि यो फर्स्टको कति हो तिस रुपियाँ सर्भिस चार्ज तिस रुपियाँ त तिर्ै पऱ्यो त्यही भएर सुरुको लागि है मलाई यता लेख्न दिन्छ है यो तिस प्लस म प्लस गरिदिइदिन्छु है यो तिस कसरी आयो सुरुको त जहिले पनि सुरुको त हामीले चलाउँदै नचलाए पनि तिर्नै पर्छ यसमा तिस छ सुरुको है है यो दस युनिटको लागि कति भयो तिस गयो त्यसपछि यसमा इनर्जी शुल्क प्रति किलो वाटर गरेर यो जिरो छ यसमा हिसाब भने यो जिरोले मल्टिप्लाई गरेपछि जिरो हुन्छ यसले यो केही मतलब हुँदैन है अब अर्को ब्यान्डमा जाऊँ है यो फर्स्टको भ्या हो फर्स्टको भाइ है अब सेकेन्डमा जाउँ सेकेन्डमा सेकेन्डमा कति युनिट छ अघि नै मैले छुट्याएको छु यसमा दस युनिट छ यो दस दस युनिट छ तर एक युनिटको कति पर्छ भने छ यहाँ छ रेट प्रति किलो वाट घण्टा भनेछ कि यो किलो वाट घन्टा भनेको युनिट हो कि एक युनिटको कति हो तिन रुपियाँ हो है यो रुपियाँमा ख्याल भएछ यो तिन रुपियाँ हो भनेपछि हामीसँग कति छ यसमा दस युनिट छ दस रुपियाँको कति भयो भने दस युनिट ए हामीसँग कति युनिट छ दस युनिट छ दस युनिटको लागि कति हुनुभयो दस इन्टु तिन हुनुभयो दस इन्टु तिन यति रुपिज हुनुभयो टोटल एक युनिटको किनकि तिन रुपियाँ पर्छ क्या प्लस हामी यसको पनि सक्यौँ है यो सेकेन्ड सेकेन्डवालाको पनि फर्स्टको पनि भ्यायो सेकेन्डवालाको पनि हामी पुग्ने थर्डमा है अब यसमा थर्डमा कति छ फाइभ युनिट बाँकी छ है फाइभ युनिटको एक युनिटको कति भनेपछि छ रुपियाँ पचास पैसा ल फाइभ युनिटको दिन्छ फाइभ टाइम्स सिक्स पोइन्ट फाइभ जिरो एक युनिटको छ रुपियाँ पा पचास पैसा छ हामीसँग टोटल कति छ फाइभ युनिट यो थर्डवाला पनि भ्यायो है त यो त हाम्रो युनिट अनुसार भयो अब हामी पुग्ने त हामीले अघि नै मैले यहाँ स्ट्रिक लगाइदिइसकेको छु यो हामी पुग्ने यहाँ हो अब यसको सर्भिस चार्ज छ नि यो यो न्यूनतम शुल्क रुपिज भने छ अरूको हामीले जोडेको छैन हेरियो यसको हामी यहाँ पुग्ने हो यो थर्डमा पुग्ने हो यो थर्डको लास्टमा जोड्नुपर्छ कि यो भनेको सर्भिस चार्ज भनेर बुझे पनि भयो कि यो फिफ्टी रुपिस चाहिँ हामीले प्लस लास्टमा प्लस गर्नै पर्छ कि यो है फिफ्टी रुपिस त प्लस गरेर दिनुपर्छ किनकि यो सर्भिस चार्ज हो कि यो अहिलेसम्म त हामीले यतिमा यहाँबाट यहाँसम्म त के ब्लक वाइज गऱ्यो ब्लक यो युनिट अनुसारको युनिटको हिसाब भयो यो टोटल ट्वेन्टी फाइभ युनिटकै यसरी छुट्टा यसरी छुट्टाएर गऱ्यौँ हामीले यहाँ दस युनिट यहाँ दस युनिट यहाँ फाइभ युनिट गरेर यो पचास रुपियाँ चाहिँ यो लास्टको पचास रुपियाँ कसरी आएको हामी जाने यो थर्ड रोमा हो यो जुन हामी यसमा पुग्ने हो यसमा कति छ न्यूनतम शुल्क यो लेखेछ यहाँ न्यूनतम शुल्क भनेर लेखेछौँ पचास रुपियाँ यो त हामीले जोड्नै पर्छ यो किनकि सर्भिस चार्ज हो कि त्यही भएर लास्टमा पचास पनि जोड्नुपर्छ है त र यहाँबाट जति एमाउन्ट आउँछ ल हिसाब गरौँ है त यो तिस भयो तिस तिस साठी भयो साठी भयो अनि छ सिक्स पोइन्ट फाइभ र फाइभ मल्टिप्लाई गऱ्यो भने ल हिसाब गरौँ है त जति फाइभ टाइम्स सिक्स पोइन्ट फाइभ प्लस यताको कति छ यो थर्टी यो थर्टी गरेर ल सिक्सटी भयो प्लस सिक्सटी अनि प्लस अनि लास्टको यो फिफ्टी है त ल यो फिफ्टी यसरी टोटल्ली हिसाब गर्ने भने कति आउँदो रहेछ त वान हन्ड्रेड टोटल आएछ कति आएछ रुपिज यो रुपिसमा छ वान हन्ड्रेड फोर्टी टू पोइन्ट फाइभ जिरो हामीले पैसा तिर्दाखेरि यदि हाम्रो घरमा पच्चिस युनिट बिजुली खपत भएर रहेछ भने यो टेबल हेरेर हामीले कति निकाल्यो त्यसको रुपिस वान हन्ड्रेड फोर्टी टू पोइन्ट फाइभ जिरो एक सय बयालिस रुपियाँ पचास पैसा चाहिँ हामीले दिनुपर्ने रहेछ यदि समयमै गरेर तिर्यो भने यति हुन्छ जस्तै हामीले जा बिजुलीको पैसा दिन जाँदा एक हप्ता एक हप्ता टाइममा गयो भने केही डिस्काउन्ट पनि हुन्छ कि केही पर्सेन्टेज डिस्काउन्ट हुन्छ त्यसपछि अहिले ढिलो गयो भने केही फाइन लगाउने त्यस्तो त्यस्तो हुन्छ कि नियमहरू हामी टाइममै तिर्न गयो भने है हाम्रो एक्ेटली यो हामीले खास वास्तविक चाहिँ कति आएछ हिसाब गर्दाखेरि एक सय बयालिस रुपियाँ पचास पैसा चाहिँ हामीले तिर्नुपर्ने एमाउन्ट हो है पच्चिस युनिट चलायो बापत हामीले यति चाहिँ तिर्न पर्ने हुन्छ है हामीले यो टेबल हेरेर यो अहिले नयाँ विद्युत महसुल दर यो बिलिङ रेट अनुसार यो अहिलेको नयाँ रिसेन्टली पब्लिस्ड बिलिङ रेट अनुसार हामीले क्यालकुलेसन यसरी गर्ने है अब अरू अरू तपाईँले जस्तै जस्तै फर इक्जाम्पल जस्तै थर्टी फाइभ पऱ्यो है त यो म पहिला युनिट कसरी छुट्याउने भने यो थर्टी फाइभ पऱ्यो भने पहिला कहाँ पर्छ हेर्ने थर्टी फाइभ भनेको एक तिस र पचासको बिचमा है थर्टी फाइभ भनेको एकतिस र पचासको बिचमा पर्छ हामी पुग्नुपर्ने यहाँ हो मैले स्ट्रिक लगाएँ हामी पुग्नु पर्ने अब भाग लगाउँदै लगाउँदै आउने कि यसमा दस पऱ्यो यसमा दस पऱ्यो अब यसमा कति पर्छ यसले त टोटल यसको क्यापासिटी भनेको दस युनिट हो सबैले दस दस युनिट होल्ड गर्न सक्छ क्या अब यसमा हामीले दस दस बिस भयो हामी त पुग्नु पर्ने कतिमा पैँतिसमा पर हो यसमा पनि दस राख्नु पऱ्यो दस दस बिस अनि यो दस तिस भयो अब हामी लास्टमा कति राख्नु पऱ्यो फाइभ राख्नु पऱ्यो कि यसरी है टोटल कति पुऱ्याउने हो थर्टी फाइभ पुऱ्याउने हो त्यही भएर यो टेन टेन ट्वेन्टी भयो थर्टी भयो अनि थर्टी फाइभ यसरी अनि त्यसपछि त क्यालकुलेसन गर्ने हो लास्टमा हामी यहाँ आइसकेपछि चाहिँ यो सर्भिस चार्ज हुन्छ नि यो फिफ्टी रुपिस चाहिँ लास्टमा जोड्ने क्या यसरी यसको नि फिफ्टी नै रहेछ होइन यसलाई चाहिँ लास्टमा जोड्ने पहिले त यो युनिट युनिट अनुसारको यति युनिट यति युनिटको हिसाब गरिसकेपछि यो युनिट अनुसारको हिसाब गरिसकेपछि लास्टमा यो चाहिँ सर्भिस चार्ज पनि जोड्नुपर्छ यसलाई भन्छ सर्भिस चार्ज अथवा न्यूनतम शुल्क भने पनि यसलाई पनि जोड्नुपर्छ है जुनमा पर्छ त्यसको जोड्ने यो छुट्टै छुट्टै यो ब्यान्ड अनुसार छुट्टै छुट्टै ब्यान्ड अनुसार छुट्टै छुट्टै छ क्या है त हामी यो ब्यान्डमा परेछ फोर्थ रोमा परेछ यो फोर्थ थ्रोको सर्भिस चार्ज गर्दैछ पचास रुपियाँ त त्यही भएर त्यसलाई लास्टमा जोड्नुपर्छ यसरी नै है यसरी नै हिसाब गर्ने अब तपाईँहरूले कतिको हिसाब गर्न सक्नुहुन्छ खास नियम चाहिँ तिनीहरूले यो हाम्रो विद्युत महसुल दरको यो सफ्टवेयरले काम गर्ने यही प्रिन्सिपलमा हो कि है यसरी नै काम गर्ने हो यो शुल्कको मिनिङ पनि यसरी हो आई होप यु अल अन्डरस्ट्यान्ड दिस प्रोसेस केही त्यस्तो प्रब्लमहरू केही भयो भने क्वेसनहरू केही क्वारिजहरू छ भने कमेन्ट बक्समा तपाईँहरूले छोड्न सक्नुहुन्छ है म यदि त्यो आवश्यक परेको खण्डमा नेक्स्ट भिडियो पनि बनाउनेछु च्यानललाई सब्सक्राइब गर्दै राख्नु होला माया गर्दै राख्नु होला यस्तै यस्तै भिडियो ए यो च्यानलमा यस्तै यस्तै हाम्रो दैनिक जीवनमा जीवन म्याथ कता परेको हुन्छ दैनिक जीवनमा गणितको परेको कसरी गर्ने हामीले दैनिक हिसाब किताबहरू कसरी राख्ने भन्ने कुराहरू मात्र सिकाउँछु म त्यही भएर यो च्यानललाई माया गर्न नबुल्नु होला आजको लागि यति नै धन्यवाद